आज चाहिँ हामी एक्सेलमा इफ फर्मुला सिक्नेछौँ। इफ फर्मुलाबाट हामीले कुनै पनि सब्जेक्टमा पास भयो वा फेल भयो भने कसरी निकाल्नेछौँ त? दुईटा नम्बर बीच सेम छ कि छैन भनेर कसरी छुटाउनेछौँ त? कुनै पनि प्रोडक्टको प्राइस बढाउने वा घटाउने कसरी गर्नेछौँ त? रिजल्टमा ग्रेडिङ कसरी निकाल्नेछौँ, जस्तै ए ग्रेड, बी ग्रेड। इफसँग एन्ड र अर फर्मुला कसरी युज गर्ने, यी सबै कुराहरू आज क्लियरली सिक्नेछौँ यो भिडियोमा। के तपाईँ एक्सेल सिक्न चाहनुहुन्छ भने टेक्निकल गुरु एन्ड चेला च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। लेट्स बिगिन नाउ। इफ फर्मुला चाहिँ डिफ्रेन्ट कन्डिसनमा युज हुन्छ, तर डिफ्रेन्ट कन्डिसनमा कसरी युज गर्ने भन्ने कुरा चाहिँ आज हामी सिक्नेछौँ। जस्तै हाम्रो यहाँ सब्जेक्ट छ, मार्क्स छ, रिजल्ट छ। अब हामीलाई कुन सब्जेक्टमा पास भयो, कुन सब्जेक्टमा फेल भयो निकाल्नु पर्ने भयो। इफ फर्मुलाबाट कसरी निकाल्ने त? इजिकल टु आइएफ इफ ब्राकेट स्टार्ट गर्ने बित्तिकै हाम्रो यो सेललाई चाहिँ सेले गर्ने। अब ग्रेटर देन इक्वल टु 40। मेन कुरा चाहिँ हामीले लोजिक बुझ्नु पर्यो, कसरी चाहिँ अब के कन्डिसन लाउने हो त। जस्तै हाम्रो यसमा चाहिँ के भयो, यो सेल भन्दा चाहिँ बढी वा इक्वल हुनु पर्यो। के हुनलाई? पास हुनलाई। PASS पास। अब कुनै पनि वर्ड लेख्दा चाहिँ हामीले सेमिकोलनी भित्र यसरी लेख्नुपर्छ। जस्तै पास, फेल, गुड, ब्याड। अब हामीले यसमा गुड ब्याड पनि लेख्न सक्छौँ। अब हामीले जे वर्ड लेख्यौँ त्यही वर्ड चाहिँ आउँछ। फेरि सेमिकोलन भित्र फेल, FAIL, फेल राख्यो, अनि ब्राकेट क्लोज। अब हाम्रो के हुनुभयो, 40 वा 40 भन्दा बढी आउने बित्तिकै पास हुनुभयो, त्योभन्दा कम मार्क्स आउने बित्तिकै के हुनुभयो, फेल हुनुभयो। यसरी पास भनेर देखायो। अब हामीले यही फर्मुला तल एप्लाई गर्न चाहिँ यस्तो प्लस साइन आउँछ। यहाँ हेर्नु, यस्तो प्लस साइन आउँछ, अनि डबल क्लिक गर्ने बित्तिकै यसरी पास फेल भयो। यहाँ चाहिँ फेल आयो, किनभने 40 भन्दा थोरै छ मार्क्स। अब म्याच, कुनै पनि दुईटा वर्ड नम्बर बिच चाहिँ हामीलाई म्याच गर्नु पर्यो, सेम छ कि छैन भनेर कम्पेयर गर्नु पर्यो, हेर्न पर्यो। त्यसको लागि हामीले इफ फर्मुलाबाट गर्न सक्छौँ। कसरी गर्ने त? इफ फर्मुलाबाट इजिकल टु आइएफ इफ ब्राकेट स्टार्ट गर्ने बित्तिकै अब यो दुईटा सेललाई चाहिँ सेले गर्ने। पहिला एउटा सेललाई सेले गर्ने अनि इक्वल टु दिने। अब फेरि हाम्रो यो सेललाई सेले गर्ने, इक्वल टु दिने। अब हामीले यहाँ अब के लेख्ने त? जस्तै पास म्याच भयो भने म्याच लेख्ने, कि सेम भयो भने सेम छ भनेर लेख्ने, कि नट सेम भनेर लेख्ने, हामीले आफ्नो हिसाबले लेख्न सक्छौँ। जस्तै अब मैले म्याच लेखेँ, MATCH म्याच। अब यो दुईटा सेम छ भने म्याच आउनु पर्यो, छैन भने नट म्याच आउनु पर्यो, NOT नट, MATCH म्याच, ब्राकेट क्लोज, यी म्याच राख्यो। अब फेरि फर्मुला एप्लाई गर्न चाहिँ तल पनि यसो गर्ने, प्लस साइन आउँछ, डबल क्लिक गर्ने बित्तिकै यसरी फर्मुला एप्लाई भयो। कुनै पनि प्रोडक्ट चाहिँ हामीले बेच्छौँ, त्यो प्रोडक्टको प्राइस बढ्यो। अब प्राइस चाहिँ हामीले कसरी बढाउनु त? इफ फर्मुलाबाट इजिकल टु अब आइएफ इफ गरौँ, ब्राकेट स्टार्ट गरौँ। जस्तै अब प्रोडक्टको नेम चाहिँ हाम्रो यहाँ छ, त्यही भएर यो सेललाई चाहिँ सेलेक्ट गरौँ, इक्वल टु अब कुन चाहिँ प्रोडक्टको प्राइस चाहिँ बढ्न लाग्यो त त्यसको नाम चाहिँ यहाँ राखौँ। जस्तै अब हाम्रो यहाँ के छ, ल्यापटप छ, माउस छ, किबोर्ड छ, कम्प्युटर छ। अब जस्तै हाम्रो ल्यापटपकै प्राइस बढ्न लाग्यो भने ल्यापटपको LAP ल्यापटप, TOP टप, अनि सेमिकोलन दिउँ। अब यसको प्राइस चाहिँ बढ्यो, यो प्राइस भन्दा चाहिँ कति भयो, 3%ले बढ्यो। 3%ले चाहिँ बढ्यो भने प्लस गरौँ, अनि यही प्राइसमा चाहिँ कति पर्सेन्टले बढ्ला, 3%ले बढ्नला। कति पर्सेन्टले? 3%। त्यही भएर 3 लेखेर इन्टु, पहिला इन्टु गर्ने है, इन्टु गरेर अनि 3%ले बढ्नला, त्यही भएर 3% लेखेँ। अब यो भयो, 3%मा बढ्यो, ल्यापटपमा त बढ्यो नि। अरू चाहिँ हाम्रो के छ, सेम जस्तोको त्यस्तै छ, त्यही भएर हाम्रो जुन यहाँ प्राइस छ त्यही प्राइस आओस्। जस्तै कि माउसको चाहिँ 1590 छ नि, अब यो चाहिँ सेम आओस् क्या। यो माउसको चाहिँ हाम्रो प्राइस बढाएको छैन, त्यही भएर सेम आओस्, त्यही भएर हामीले त्यो सेललाई सेलेक्ट गरेँ, ब्राकेट क्लोज गरौँ। अब इन्ट्री गर्ने। अब हाम्रो ल्यापटपको प्राइस बढेर आयो, 1,20,000 थियो, 1,23,600 भयो। अब यसरी चाहिँ अब हामीले एप्लाई, अब सबैमा एप्लाई गर्नु पर्यो फर्मुला यसरी।
जस्तै माउसको चाहिँ सेम भयो, किबोर्डको नि सेम भयो, ल्यापटपको यहाँ फेरि यहाँ आएर बढ्यो। अब हाम्रो एउटा प्रोडक्टको प्राइस बढे चाहिँ हामीले यसरी गर्ने। अब मल्टिपल प्रोडक्ट जस्तै कहिलेकाहीँ माउसको नि बढ्न सक्छ, किबोर्डको नि बढ्नुपर्छ, ल्यापटपको नि बढ्नुपर्छ। जस्तै अब हाम्रो मल्टिपल प्रोडक्टको प्राइस बढ्दा चाहिँ हामीले कसरी इफ फर्मुला युज गर्ने त, इज इक्वल टु आइएफ, इफ ब्र्याकेट स्टार्ट गर्यो, ब्र्याकेट स्टार्ट गर्ने बित्तिकै अब हामीले फेरि सेम प्रोसेस गर्ने। यो सेललाई सिलेक्ट गर्ने। किन यो सेललाई सिलेक्ट गर्ने? किनभने हाम्रो प्रोडक्टको नेम यहाँ छ, इज इक्वल टु। अब यो सेलमा चाहिँ हाम्रो अब के हुनु पर्यो, जस्तै अघि नै हामीले ल्यापटपको प्राइस बढेको भनेर गरेको थियो भने अब अर्कै जस्तै अब हाम्रो माउसको बढेको थियो भनेर राखौँ। जस्तै MOUS माउसको प्राइस चाहिँ बढ्यो। अब यही प्राइसमा त हाम्रो यो सेलेक्ट गरे होइन, यिनीहरू सबै सेलेक्ट गरे हो, त्यही भएर जस्तै प्राइसको सेललाई चाहिँ सेलेक्ट गर्ने। जस्तै अब यो प्राइसमा चाहिँ हाम्रो फेरि के गर्ने, प्लस गर्ने, प्लस गरेर फेरि यही प्राइसलाई सेलेक्ट गर्ने। यही प्राइसमा चाहिँ फेरि 2%ले चाहिँ बढ्यो अरे, 2%ले कति पर्सेन्टले, 2%ले इन्टु 2% गर्ने, 2%ले बढ्यो अरे। अनि अब फेरि इफ दिने। अब एउटामा होइन दुईटामा बढ्यो, जस्तै ब्र्याकेट स्टार्ट गर्ने। अब हाम्रो फेरि यही प्रोडक्टको नेममा चाहिँ अब हामीले इज इक्वल टु गर्ने, इज इक्वल टु गरेर अब हाम्रो माउसको बढ्यो। अब अर्को हाम्रो के को बढ्यो त, जस्तै अब हाम्रो कम्प्युटरको बढ्यो भनौँ, COMPUTER कम्प्युटरको बढ्यो। अनि हामीले फेरि कमा दिने। कम्प्युटरको प्राइस अब जस्तै प्राइस चाहिँ अब कति पर्सेन्टले बढ्यो, यही प्राइसमा चाहिँ हाम्रो कति पर्सेन्टले बढ्यो, जस्तै अब यही प्राइसमा चाहिँ जस्तै 4%ले बढ्यो भनौँ न, 4 इन्टु पहिला इन्टु गर्ने 4%ले बढ्यो अरे। अब यति भयो। अब कमा दिने, ब्र्याकेट भन्दा कमा दिने। कमा दिएपछि अब हाम्रो के भयो, फेरि हाम्रो के छ, अब जस्तै माउसको त बढ्यो, कम्प्युटरको बढ्यो, जस्तै ल्यापटपको बढेको छैन, त्यही भएर अब नबढेको चाहिँ सेम आओस्, नबढेको प्राइसको चाहिँ सेम आओस् भनेर फेरि हामीले यही सेललाई सेलेक्ट गर्ने, ब्र्याकेट क्लोज गर्ने। अब चाहिँ हामीले डबल ब्र्याकेट क्लोज गर्ने। जस्तै हाम्रो दुईवटा इफ लाखा, त्यही भएर दुईवटा के हो ब्र्याकेट लाउने। जस्तै हाम्रो लास्टमा चाहिँ के हो, फाइनलमा चाहिँ जहिले पनि ब्ल्याक कलर नै आउँछ ब्र्याकेटको, जतिवटा हामीले इफ फर्मुला लगाए पनि। अब त्यति गरेपछि इन्ट्री गरिदिने। इन्ट्री गर्ने बित्तिकै हाम्रो ल्यापटपको प्राइस बढेन। जस्तै अब यो फर्मुला चाहिँ सबै ठाउँमा एप्लाई गरिदिउँ, डबल क्लिक गरेर यसरी। जस्तै माउसको बढ्यो, अब हाम्रो के को बढाएको थियो, कम्प्युटरको नि बढ्यो, 85,000 थियो भने 88,400 भयो। यसरी चाहिँ हामीले प्राइस अटोमेटिक प्रोडक्टको प्राइस चाहिँ बढाउन सक्छौँ। अब कुनै पनि प्रोडक्टको प्राइस चाहिँ पर्सेन्टेजले नबढिकन के भयो, एमाउन्टले बढ्यो। जस्तै 5,000ले बढ्यो, 10,000ले बढ्यो, 15,000 बढ्यो। अब त्यसलाई चाहिँ म्यानेज गर्ने कसरी त हामीले, जस्तै हाम्रो यो सेललाई चाहिँ डबल क्लिक गरौँ। डबल क्लिक गर्ने बित्तिकै अब हाम्रो यो भयो ल्यापटपको के भयो नाम भयो। जस्तै अब यो भयो ब्यालेन्स। अब यो हाम्रो प्राइस भएको प्राइसमा चाहिँ हामीले के भन्यो, यो जस्तै अब हामीले अघि नै चाहिँ हाम्रो के हो 3%ले, पहिलाको प्राइसमा चाहिँ 3%ले बढ्यो भनेर आएको थियो। अब हामीले यसलाई चाहिँ डिलिट गरेर अब जस्तै 5,000ले बढ्यो, 5,000 एमाउन्टले बढ्यो भने हामीले 5,000 गरेर राख्दिने, यसरी इन्ट्री गरिदिने। इन्ट्री गर्ने बित्तिकै हाम्रो यो हेर्ने अब 1,25,000 चाहिँ हाम्रो के हो प्रोडक्टको प्राइस आयो। जस्तै 1,20,000 छ पहिलाको प्राइस चाहिँ, अहिले चाहिँ 1,25,000 भयो। जस्तै अब प्रोडक्टको प्राइस चाहिँ घटेर आयो के भने त, घटेर आएपछि यो प्लसको ठाउँमा चाहिँ हामीले के गर्ने, माइनस गरिदिने। माइनस गर्ने बित्तिकै के हुन्छ, हाम्रो घटेर आउँछ। जस्तै 1,20,000 पहिलाको प्राइस छ, अहिले चाहिँ आयो 1,15,000। कुनै पनि कम्पनीमा तपाईँले 5 लाखभन्दा बढी सेल्स गर्नुभयो भने तपाईँले 2% चाहिँ इन्सेन्टिभ पाउँछ भन्यो वा बोनस पाउँछ भन्यो। त्यो चाहिँ कसरी निकाल्ने त, हामीले इफ फर्मुलाबाट। जस्तै अब हामीले इज इक्वल टु आइएफ इफ गऱ्यौँ, ब्र्याकेट स्टार्ट गर्ने बित्तिकै हाम्रो यो सेललाई सेलेक्ट गऱ्यौँ, ग्रेटर देन इक्वल टु कति हुनु पऱ्यो, 5 लाख वा 5 लाखभन्दा बढी हुनु पऱ्यो। त्यो भयो भने चाहिँ हामीले के पाउनु भयो, इन्सेन्टिभ पाउनु भयो। यो सेल्स एमाउन्टको चाहिँ हामीले 2% चाहिँ हामीले इन्सेन्टिभ पाउने भयो। त 5 लाख वा 5 लाखभन्दा बढी भयो भने चाहिँ इन्सेन्टिभ पाउने भयो। त्योभन्दा कम भयो भने चाहिँ के हुने भयो, हामीलाई अब हामीले इन्क्रिज योर सेल्स भनेर राख्नु पर्यो।
किनभने अब इन्क्रिज गर्न पर्यो इन्सेन्टिभ पाउनु, त्यही भएर इन्क्रिज योर सेल्स राखेँ। हजुरले चाहिँ जे राख्ने हुन्छ, यस इन्क्रिज योर सेल्स भनेर राखिदिएँ, फेरि सेमिकोलन नि अनि ब्र्याकेट क्लोज गरौँ, इन्ट्री। यसरी चाहिँ हाम्रो 13,600 चाहिँ हाम्रो इन्सेन्टिभ भयो। अब हाम्रो अरूमा नि हेरौँ, फर्मुला एप्लाई गरौँ। यो चाहिँ हाम्रो 5 लाखभन्दा कम छ, त्यही भएर इन्क्रिज योर सेल्स भनेर आयो। यहाँ पनि त्यसरी अब टोटल सेल्स एमाउन्टमा चाहिँ हामीले यसरी इन्सेन्टिभ निकाल्यो। वा अब हाम्रो आइटम अनुसार जस्तै कि माउस अनुसार, किबोर्ड अनुसार, ल्यापटप अनुसार चाहिँ हामीले के हो इन्सेन्टिभ निकाल्नु पर्यो इफसँग चाहिँ एन्ड र अर फर्मुला लाएर। कसरी त, एक्जाम्पलको लागि एक्जाममा चाहिँ तपाईँलाई दुईवटा क्वेसन दिएर साइडमा चाहिँ 10 मार्क्स भनेको छ भने त्यो क्वेसन बिचमा चाहिँ तपाईँलाई एन्ड भनेको छ भने चाहिँ हामीले दुईटै क्वेसन गर्नु पर्यो 10 मार्क्स ल्याउनको लागि। अब फेरि सेम त्यसरी नै देखा, तर क्वेसनको बिचमा चाहिँ अर भनेको छ भने हामीले कुनै एउटा क्वेसन गरेर चाहिँ हामीले 10 मार्क्स ल्याउन सक्ने भयो। अब इफसँग चाहिँ एन्ड अर कसरी युज गर्नु भन्ने कुरा चाहिँ हामी अब सिक्नेछौँ। इज इक्वल टु आइएफ इफ ब्र्याकेट स्टार। अब हामीले एन्ड युज गर्ने त्यही भएर एन्ड लेखौँ, अनि फेरि ब्र्याकेट स्टार गऱ्यौँ। ब्र्याकेट स्टार गर्ने बित्तिकै अब हामीले के लाउने त, यो सेल्स एमाउन्ट चाहिँ हाम्रो 50 वा 50 भन्दा बढी आयो भने चाहिँ हामीले के हो 2% चाहिँ इन्सेन्टिभ पाउने भयो। जस्तै अब इज ग्रेटर देन इक्वल टु चाहिँ 50,000 सम्म कम्पेयर गर्ने। अब फेरि सेम प्रोसेस हो, फेरि हाम्रो किबोर्डकोलाई सेलेक्ट गरौँ अनि फेरि ग्रेटर देन इक्वल टु 50,000। अब फेरि हामीले ल्यापटप पनि त्यही गरौँ, ग्रेटर देन इक्वल टु 50,000। अब हाम्रो अब यो कमा दिनुभन्दा अगाडि ब्र्याकेट क्लोज गरौँ, एन्डको काम सिधै त्यही भएर ब्र्याकेट क्लोज गरौँ। अब फेरि कमा दिउँ, कमा दिएपछि अब हाम्रो फेरि के हो लजिक, टोटलको चाहिँ हामीलाई के आउनु पर्यो 2% आउनु पर्यो। अनि फेरि कमा दिउँ, कमा दिएपछि अब हाम्रो के भयो, अब हाम्रो 50,000 कटाएन भने चाहिँ हाम्रो के भनेर आउनु, वर्क हार्ड भनेर आउनु पर्यो, WORK वर्क HARD हार्ड भनेर आउनु पर्यो। ब्र्याकेट क्लोज गर्नु पर्यो, क्लोज गरी अब हाम्रो 4,360 चाहिँ हाम्रो इन्सेन्टिभ आयो। अब यसलाई फेरि एप्लाई गरौँ, यसलाई सेकेन्डमा नि वर्क हार्ड भनेर आयो। अब फेरि अर्को पारो, अब फेरि इज इक्वल टु दिने, इफ दिने। योभन्दा अगाडि चाहिँ म तपाईँले एउटा कुरा भनिहाल्छु, जस्तै अब हामीले यसरी हामीले वर्ड लेख्दै गयो, हामी यो तल तल गएको नि, तर यसलाई चाहिँ हामीले तल तल बनाउन चाहिँ हामीले के गर्नुपर्छ, यहाँ गएर होम ट्याबमा गएर चाहिँ हामीले यो ऱ्याप टेक्स्ट गर्नुपर्छ। ऱ्याप टेक्स्ट गरेन भने चाहिँ हाम्रो यसरी वर्ड लेख्दै गयो, हाम्रो यो लेफ्ट साइडमा सर्दै जान्छ। यसरी लेफ्ट साइडमा सर्यो भने चाहिँ हामीलाई फर्मुला लाउन गाह्रो हुन्छ। त्यही भएर हामीले चाहिँ पहिला सुरु यसलाई चाहिँ के गर्ने, होम ट्याबमा गएर ऱ्याप टेक्स्ट गरिदिने। ऱ्याप टेक्स्ट गऱ्यो भने चाहिँ यसरी तल तल डाउनतिर जान्छ। अब यसलाई डिलिट गऱ्यौँ, अब हामी फर्मुला लगाउँ। अब फर्मुला लगाउँ, इज इक्वल टु आइएफ इफ ब्र्याकेट स्टार गर्ने बित्तिकै हाम्रो अर फर्मुला, त्यही भएर अर लेखौँ अनि फेरि ब्र्याकेट स्टार गरौँ। ब्र्याकेट स्टार गर्ने बित्तिकै अब सेम प्रोसेस हामीले जसरी एन्डमा गऱ्यौँ त्यसरी नै अरमा गर्ने हो। जस्तै इज इक्वल टु ग्रेटर देन इक्वल टु 50,000 कमा, अब फेरि यो सेललाई सेलेक्ट गर्ने, ग्रेटर देन इक्वल टु 50,000 है। अनि फेरि यो सेललाई सेलेक्ट गर्ने अनि ग्रेटर देन इक्वल टु 50,000 भयो। अनि फेरि ब्र्याकेट क्लोज गर्ने, अर्को काम सिद्धियो। अब फेरि हामीले के गर्ने, यो सेलमा चाहिँ 50,000 भन्दा बढी भयो भने चाहिँ के हुनुभयो, 2% चाहिँ आउने भयो, टोटलको 2% चाहिँ आउने भयो। त्यही भएर यसरी 2% दियो। अब 2% 50,000 भन्दा कम छ भने चाहिँ हाम्रो के आउनु पर्यो, वर्क हार्ड, WORK वर्क हार्ड भनेर आउनु पर्यो, HARD हार्ड भनेर आउनु पर्यो। ब्र्याकेट क्लोज। अब सेम एउटै आयो हामीले, किनभने 2% नै भने, त्यही भएर 2% नै सेम आउँछ। अब हाम्रो हेर्नु एन्ड र अरमा के फरक छ, एन्डमा चाहिँ हाम्रो वर्क हार्ड भनेर यसमा नि देखाएको छ, यसमा नि देखाएको छ, यसमा नि देखाएको छ, यसमा नि देखाएको छ। अरमा चाहिँ एउटा मात्र देखाएको छ। जस्तै अब वर्क हार्ड भनेर यसमा चाहिँ किन देखायो भनेर हेर्नु त, एन्डमा चाहिँ हाम्रो 50,000 यहाँ कट्या छैन, यहाँ कट्या छ। दुईटामा चाहिँ 50,000 कट्या छ, एउटामा कट्या छैन, त्यही भएर हाम्रो वर्क हार्ड भने। एन्डमा चाहिँ इन्सेन्टिभ पाउन चाहिँ सबै ठाउँमा चाहिँ 50,000 गर्नुपर्छ। यसमा माउसमा हेरौँ, फर्स्टकोमा हेरौँ, माउसमा नि कट्या, किबोर्डमा नि कट्या, ल्यापटपमा नि कट्या 50,000। अब अरमा चाहिँ कुनै एउटामा आए पनि हाम्रो के हो, जस्तै हाम्रो अब यहाँ दुईटामा आछ,
दुईटामा छ एउटामा आएन केही फरक परेन त्यही पनि इन्सेन्टिभ पायो। अब हाम्रो यहाँ लास्टमा यो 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 अर्को वर्क आवर भने के छ अब जस्तै यसमा नि 50,000 कटाएन एउटा कुनैमा पनि 50,000 कटाएन भने चाहिँ इन्सेन्टिभ पाएन अरमा चाहिँ। यो फर्मुलाबाट हामीले ग्रेड कसरी निकाल्ने जस्तै A प्लस A B प्लस कसरी निकाल्ने त जस्तै अब हाम्रो 90 to 100 भने चाहिँ हाम्रो के हो A प्लस 1 भयो 80 to बिलो 90 भने चाहिँ A आउने भयो। अब त्यो चाहिँ हामीले इफ फर्मुलाबाट कसरी निकाल्ने त जस्तै इज इक्वल टु IF इफ ब्राकेट स्टार्ट गर्ने बित्तिकै हाम्रो पर्सेन्टेज भएको सेललाई सेलेक्ट गर्ने अनि ग्रेटर देन इक्वल टु 90%। 90% भयो भने चाहिँ हाम्रो के आउनु पर्ने भयो 90%। 90 वा 90 भन्दा बढी भने चाहिँ हाम्रो के आउनु भयो A प्लस त्यसलाई हामीले सेमिकोलनमा राख्ने A प्लस अनि कमा दिएपछि हाम्रो यो सेम यो फर्स्ट पार्ट चाहिँ सिद्धियो। जस्तै हाम्रो यो सेलमा चाहिँ 90 वा 90 भन्दा बढी आयो भने चाहिँ हाम्रो के हुनुभयो A प्लस। अब फेरि इफ ब्राकेट स्टार गर्ने बित्तिकै हाम्रो यो सेलमा चाहिँ ग्रेटर देन इक्वल टु 80% आयो भने चाहिँ अब के गर्ने हाम्रो कमा दिएर अब हाम्रो 80% वा 80 भन्दा ठुलो आयो भने चाहिँ के हुनुभयो A आउने भयो त्यही भएर A लाई A राख्ने। अब हाम्रो फर्स्ट पार्ट र सेकेन्ड पार्ट हेर्नु जस्तै हाम्रो फर्स्ट पार्टमा के भने 90 वा 90 भन्दा बढी आयो भने A प्लस आउनु पर्ने भयो 80 वा 80 भन्दा बढी आयो भने A आउनु पर्ने भयो। अब सेकेन्ड पार्टमा पनि त्यही गर्ने इफ फर्मुला त्यही भएर इफ फर्मुला। अब फेरि यही सेललाई सेलेक्ट गर्ने ग्रेटर देन इक्वल टु हाम्रो 80 को सिद्धो अब 70%। अब हाम्रो 70% आयो भने के हो 70 वा 70 भन्दा ठुलो आयो भने चाहिँ हाम्रो B आउने भयो B हो त हैन B प्लस आउने भयो। अब कमा दिने अब कमा दिएपछि अब फेरि इफ फर्मुला लाउने सेम प्रोसेस हाम्रो दोहोरिरहने हो। यो सेललाई सेलेक्ट गरौँ ग्रेटर देन इक्वल टु गरौँ अनि हाम्रो अब 60% को कुरा आयो 60% आयो भने कति के आउने भयो त जस्तै 60% मा हाम्रो के छ 60 वा 60 भन्दा ठुलो भयो भने चाहिँ हाम्रो B आउने भयो। त्यही भएर हामीले सेमिकोलनमा चाहिँ B राखौँ अनि कमा फेरि इफ फर्मुला लाउने। अब ब्राकेट स्टार्ट गरेपछि फेरि यो सेललाई सेलेक्ट गर्ने ग्रेटर देन इक्वल टु अब हाम्रो कति आयो 50% मा 50% आयो भने चाहिँ हाम्रो कति आउने भयो त 50 वा 50 भन्दा बढी आयो भने चाहिँ हाम्रो के आउनु C प्लस। त्यही भएर C प्लस राख्ने अनि फेरि कमा दिने कमा दियो इफ फेरि ब्राकेट स्टार्ट गरेपछि हाम्रो फेरि यो सेललाई सेलेक्ट गर्यौं। यो सेलमा सेलेक्ट गरेपछि अब हाम्रो ग्रेटर देन इक्वल टु अब 40% आयो भने चाहिँ अब हामीले के गर्ने त 40% आयो भने फेरि हाम्रो यहाँ हेरौँ 40% वा 40% भन्दा बढी आयो भने चाहिँ हाम्रो C आउने भयो। त्यही भएर सेमिकोलनमा C राख्यौं। अब हामीले यतिमै अब 40% अब यो भन्दा तल चाहिँ मैले गरिन सेम प्रोसेस हो कन्टिन्यू। अब तपाईलाई गर्न मन लाग्यो भने सेम प्रोसेसले गर्ने हो। अब हाम्रो ब्राकेट क्लोज गर्ने बेला हामीले अब कतिवटा इफ फर्मुला लाहा त्यो अनुसार चाहिँ हामीले ब्राकेट क्लोज गर्नुपर्छ। तर हामीले अर्को अब जस्तै हाम्रो ब्राकेट क्लोज गर्दै गरे यहाँ डिफरेन्ट कलर छ हाम्रो ब्ल्याक कलर लास्टमा चाहिँ हाम्रो ब्ल्याक कलर आउँछ यहाँ हेर्दै जानु है यो ब्ल्याक कलर आयो। अब इन्ट्री गर्ने बित्तिकै हाम्रो के आयो B प्लस आयो। B प्लस आएपछि अब हामीले यसरी तान्दिने अब यो हाम्रो C आयो यसमा A आयो यसमा B आयो C प्लस आयो। यसरी नै हामीले इफ फर्मुला चाहिँ ग्रेड निकाल्यौं। आजको लागि यति नै धन्यवाद।